र स्वागत गर्दैछु सबै विद्यार्थीहरुलाई तपाईको आफ्नै च्यानल नेप एडुकेसनमा। क्लास 11th को मैले आज लिएको छु मेकानिजम अफ द ब्रेथिङ, जुन सोधेको छ फ्रग को मेकानिजम अफ ब्रेथिङ कसरी गर्ने, राइट। अब यसमा हुन्छ के पुल्मोनरी रेस्पिरेसनमा ब्रेथिङ इफ यु आर टकिङ त ब्रेथिङ भन्नाले दिस इज द यसलाई हामीहरु एक्सटर्नल रेस्पिरेसन पनि भन्छौं। यसमा हुन्छ के air is taken from the atmosphere to lungs, atmosphere water lungs मा लिने र फेरि lungs बाट यसलाई atmosphere मा फाल्ने। यो जुन प्रोसेस हुन्छ यसलाई हामी नाम दिन्छौं that is the word breathing, यसलाई ब्रेथिङ भन्छौं। ओके, अब फ्रग मा ब्रेथिङ गर्नको लागि या कुनै पनि अर्गन्समा हुन्छ के lungs don't have the muscles हुँदैन lungs मा, किनकि lungs को muscles हुन्छ भने muscles भयो भने muscular wall भइहाल्छ, that is the thick over there, and the rate of the diffusion become the very less, so there is the diffusion can't be occurred properly। त्यसैले rate of diffusion लाई मेन्टेन गर्नको लागि lungs को membrane हुन्छ that is the very thin over there, okay, and that's why it is put inside the body cavity मा छ, त्यो body wall बाट प्रोटेक्टेड हुन्छ र प्लेउरा पनि प्रोटेक्सन दिन्छ त्यसलाई, सो यो प्रोटेक्सन त्यसको हो हैन। अब हुन्छ के जब लंग्स मा जो मस्कुलर वाल छैन भने यस देन व्हाट ह्यापन हाउ इट अंडरगोज द कन्ट्रैक्शन एन्ड रिलैक्सेशन, किनकि यो ब्रेथिङ इज द फिजिकल प्रोसेस, यो कम्प्लिट फिजिकल प्रोसेस हो, इट इज नॉट अ केमिकल। यसमा हुन्छ के एयर यूज्ड टू मूव फ्रम द रीजन अफ हाई प्रेशर टू रीजन अफ लो प्रेशर, एयर मूव्स फ्रम द रीजन अफ हाई प्रेशर टू रीजन अफ लो प्रेशर। सो एटमोस्फियर को प्रेशरलाई फ्रग वा ह्युमन बीइंग्स वी कान्ट चेन्ज, त्यो हामीहरुको भित्र छैन, तर हामीहरु आफ्नो भित्रको प्रेशरलाई इन्क्रिज डिक्रिज गर्न सक्छौं। अब लंग्स मा हामीलाई एयर लिनु छ भने इनसाइड द लंग्स वी हैव टू क्रिएट द लो प्रेशर, आउटसाइड वी हैव टू गिव सर्ट द एयर टू द आउटसाइड, इट मीन्स व्हाट विल हैपन इन द लंग्स वी हैव टू क्रिएट द हाई प्रेशर। बट हियर आई एम टकिङ अबाउट द फ्रग को कुरा गर्दै छौं। क्लास 11th मा यो क्वेशन सोधेको पनि छ, भेरी सर्ट क्वेशन, एन्ड यसको ल्याङ्ग्वेज को लागि दैट इज द यु हैव टू गो थ्रु द माई वेबसाइट अल्सो, जुन डिस्क्रिप्सन में लिंक म दिइहाल्छु, त्यहाँ तपाईले ल्याङ्ग्वेज लिन सक्नुहुन्छ। यहाँ मात्र मैले एक्सप्लेन गरेर तपाईलाई बुझाइदियो के हुन्छ ब्रेथिङ कन्सेप्ट दिने हैन। अब यसलाई एयरलाई लंग्सबाट एटमोस्फियरमा फाल्ने या एटमोस्फियरबाट लंग्स फाल्ने यो प्रोसेसलाई नाम दिन्छौं ब्रेथिङ। इट विल बी द अकर इन द टु स्टेप, यस इन्स्पिरेसन एन्ड एक्सप्रेसन, त्यसको कुरा पछि गर्छौं। बट हियर आई एम टकिङ जसरी भने लंग्समा कुनै मस्कुलर स्ट्रक्चर छैन भने त देयर आर सम मसल्स एन्ड सम स्ट्रक्चर्स आर एसोसिएटेड विथ द ब्रेथिङ मेकानिजम। यस देयर आर सम स्ट्रक्चर्स which is not comes under the lungs वा रेस्पिरेटरी ट्र्याक रेस्पिरेटरी अर्गन हामीलाई पर्दैन, तर त्यो एसोसिएटेड स्ट्रक्चर हो जसले हेल्प गर्छ ब्रेथिङमा। अब त्यो स्ट्रक्चर कुन हो? त्यो स्ट्रक्चर हेर्यो भने त फ्रगमा हेर्छौ भने त देयर इज अ व्हाट ह्यापन इन द स्कल ओभर देयर, देयर इज द दिस इज द ल्यारिंगोट्राकियल च्याम्बर हैन, यो ल्यारिंगोट्राकियल च्याम्बर भयो, यसको ग्लोटिस भयो, यो देयर इज द व्हाट ह्यापन गलेट, this is the nostril, here is the mouth over there, this is the lower jaw, yes like this over there। यहाँ एउटा हुन्छ के there is the muscles in bone एउटा हुन्छ स्कल मा, यो बोनलाई नाम दिन्छौं हामीहरु स्क्वायर मोजल बोन, स्क्वायर मोजल बोन। त्यसपछि यहाँ एउटा बोन कार्टिलेज हुन्छ, यसलाई भन्छौं हामीहरु हाउवाइड कार्टिलेज वा हाउवाइड एपरेटस ओभर देयर। एउटा यहाँ बोन हुन्छ, दिस इज द स्टर्नम। अब हुन्छ कि यहाँ देखि देयर इज द व्हाट हैपन वन सेट अफ द मसल्स रिमेन अटैच्ड फ्रम द स्क्वायर मोजल बोन टू द हाउवाइड कार्टिलेज। एउटा सेट अफ द मसल्स अटैच हुन्छ विथ द स्क्वायर मोजल बोन टू द अपर सर्फेस अफ द हाउवाइड कार्टिलेज, र एउटा सेट अफ द मसल्स अटैच हुन्छ स्टर्नम देखि लोअर सर्फेस भेन्ट्रल सर्फेस अफ द हाउवाइड बोन। ओके, यो सेट अफ द मसल्स जुन अटैच छ फ्रम द स्क्वायर मोजल बोन देखि हाउवाइड एपरेटस सम्म, यो मसल्सलाई हामी नाम दिन्छौं पेट्रोहायल मसल, पेट्रोहायल मसल, एन्ड व्हिच रिमेन अटैच विथ द स्टर्नम विथ द हाउवाइड, यसलाई नाम दिन्छौं स्टर्नोहायल मसल, स्टर्नोहायल मसल।
स्टर्नमबाट अट्याच छ, त्यसैले स्टर्नो हाउ वाइडबाट छ हायल मसल. सो it is the easy to learn petrohyoid muscle and the sternohyoid muscle. These both muscles, यो दुवै muscles हुन्छ that are the antagonistic muscle of each other. These are what? Antagonistic. Antagonistic भन्नाले के? एउटा जनरल कन्सेप्ट के छ, हामीहरू कमन ल्याङ्ग्वेजमा के भनिदिन्छौँ, muscles used to contract and expand. हैन, muscles used to contract and expand. But this is the wrong things over there. यो कमन ल्याङ्ग्वेजमा ठिक छ, कमन छ, तर बायोलोजिकली हामीहरू कहिले पनि मसल्स डोन्ट युज टु एक्सपेन्ड. यो एक्सपेन्ड हुँदैन. मसल्स जहिले पनि के हुन्छ, कन्ट्र्याक्ट हुन्छ र रिल्याक्स हुन्छ. यस, तर मसल्स ह्याभ द क्यापेसिटी ओन्ली टु कन्ट्र्याक्ट, नट टु रिल्याक्स. यो रिल्याक्स पनि आफै गर्न सक्दैन. मसल्स एउटै काम गर्न के सक्छ कि यो कन्ट्र्याक्ट हुन सक्छ, तर यो रिल्याक्स आफै हुँदैन. यसलाई रिल्याक्स गर्नको लागि अर्को एक्सटर्नल फोर्स चाहियो. जस्तै कमन थिङ्समा एक्जाम्पल लियौँ, द्याट इज द स्प्रिङ. अल अफ यु हेभ सिन द स्प्रिङ. स्प्रिङ के हुन्छ, द्याट विल नट बी द कन्ट्याक्ट इट्सेल्फ. त्यसलाई कन्ट्याक्ट गर्नको लागि हामीलाई एक्सटर्नल फोर्स लगाउनु पर्छ. हामीहरू त्यसलाई प्रेस गर्यो भने तब के हुन्छ, त्यो सानो भइहाल्छ. तर तपाईँ फोर्स हराउनु बित्तिकै द्याट विल बी द रिल्याक्स. त्यो आफ्नो ओरिजिनल साइजमा आइहाल्छ, त्योभन्दा बढी जाँदैन. त्यसैले त्यो एक्सपेन्ड हुँदैन, त्यो रिल्याक्स भइहाल्छ. इज इट क्लियर? तर मसल्समा अलि स्प्रिङ जस्तो उल्टो हुन्छ. मसल्स कन्ट्याक्ट त आफै भइहाल्छ, तर यसलाई रिल्याक्स गराउनको लागि एक्सटर्नल फोर्स चाहियो. ओके, त्यसैले मसल्स जहाँ पनि हुन्छ द्याट इज द रिमेन इन द वाट ह्यापन पेयर्ड एन्टागोनिस्टिक मसल अफ इच अदर. भन्नाले पेट्रोहायल कन्ट्र्याक्ट हुन्छ भने त्यो स्टर्नोहायल मसल विथ द रिल्याक्स, र स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट हुन्छ भने पेट्रोहायल मसल के हुन्छ, कन्ट्र्याक्ट. यो स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट भयो भने पेट्रोहायल मसल रिल्याक्स, पेट्रोहायल कन्ट्र्याक्ट हुन्छ भने स्टर्नोहायल मसल रिल्याक्स. जसरी हामीहरूको यो आर्म्समा पनि हेर्छौँ भने यो बाइसेप एन्ड दिस इज द ट्राइसेप. अब यो आर्म्सलाई हामीलाई भित्र मुभ गराउनु छ भने यो बाइसेप युज टु कन्ट्र्याक्ट, बाइसेप के हुन्छ, यो कन्ट्र्याक्ट हुन्छ, र यो स्टर्नोहायल मसल्स युज टु बी द रिल्याक्स ओभर देयर. अब यो यहाँ आयो भने यसले के गर्छ, स्टर्नो मसललाई तानिदियो एन्ड यसलाई रिल्याक्स गराइदियो. अब यो बाइसेप केही पनि गर्न सक्दैन किनकि यो त कन्ट्याक्ट भइसक्यो. अब यो डजन्ट ह्याभ द क्यापेसिटी टु रिल्याक्स. तर यो जब कन्ट्याक्ट भयो स्टर्न, यो ट्राइसेपलाई के गर्यो, रिल्याक्स गराइदियो. अब के हुन्छ, यो रिल्याक्स कन्ट्र्याक्ट हुन्छ, यो कन्ट्र्याक्ट भयो भने यसलाई बाहिर तान्यो, जसले गर्दा बाइसेपलाई रिल्याक्स गरिदिन्छ. लाइक दिस ओन्ली. यो पेट्रोहायल र स्टर्नोहायल मसल, पेट्रोहायल मसल कन्ट्र्याक्ट हुन्छ भने स्टर्नोहायल मसल रिल्याक्स, स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट भयो भने पेट्रोहायल मसल्स विल बी कन्ट्र्याक्ट. ओके, सो दिस थिङ्स ह्यापन. यो जुन स्ट्रक्चर छ, दिस स्ट्रक्चर इज एसोसिएटेड विथ द ब्रेथिङ अफ द फ्रग. कुन कुन? पेट्रोहायल मसल र स्टर्नोहायल मसल. यो बोन छँदैछ फर द एट्याचमेन्ट अफ द मसल्स. ओके, अब कसरी हुन्छ मेकानिजम अफ द ब्रेथिङ लियौँ. द ब्रेथिङ इज ह्यापन इन द टु स्टेप. एउटा स्टेप हुन्छ द्याट इज द वाट ह्यापन इन्सपिरेसन, र अर्को हुन्छ एक्सपिरेसन. So one by one you will take. First I am going to the inspiration. Inspiration को कुरा गर्छु. Okay, inspiration. Inspiration now what will happen? There is the intake of air. Intake of air from or inhale पनि भन्छ यसलाई, from atmosphere to lungs. Atmosphere to lungs. Okay, there is the air is taken from the inhale from the atmosphere to lungs. तर फ्रगमा यो इन्सपिरेसन हुन्छ दुईटा सब स्टेपमा. यो दुईटा सब स्टेपमा हुन्छ. एउटा फर्स्ट सब स्टेपको कुरा गर्यो भने फर्स्ट सब स्टेप के, एउटा फर्स्टमा air is inhaled from atmosphere to buccopharyngeal cavity. एउटा स्टेपमा यो आउँछ एटमोस्फियरदेखि कहाँ, बक्कोफेरेन्जियल क्याभिटीमा. सेकेन्ड स्टेपमा यो यहाँबाट ट्रान्सफर भइहाल्छ फ्रम द बक्कोफेरेन्जियल क्याभिटी टु लङ्स. सेकेन्ड स्टेपमा एयर इज इनहेल्ड
from buccopharyngeal cavity to lungs. यो हुन्छ दुईटा स्टेप. फर्स्ट स्टेपमा एयरलाई एटमोस्फियरबाट लियो कहाँसम्म, बकोफाइन्जियल क्याभिटी, र सेकेन्ड स्टेपमा बकोफाइन्जियल क्याभिटीबाट लिन्छ यसलाई कहाँ, लङ्समा. यस, दिस टु स्टेप. अब यो दुवै कसरी परफर्म गर्छ इन केस अफ द फ्रग. सो अल द स्टुडेन्ट्स, विद्यार्थी भाइबहरुलाई तपाईले यो हेर्नु छ यहाँ मसल्सलाई कन्ट्याक्ट र रिल्याक्स प्रोपरली गराउने र कुन कुन ओपनिङ क्लोज हुन्छ र ओपन हुन्छ. ओके, the first of all, first I am going to be the air is inhaled from the atmosphere to buccopharyngeal cavity. कसरी लिन्छ यो, अब यसको कुरा गरौँ. फर्स्ट स्टेप, the air लाई लिनु छ कहाँबाट, from the atmosphere to buccopharyngeal cavity. the atmosphere बाट buccopharyngeal cavity मा ट्रान्सफर गर्नको लागि के गर्नु पर्यो, there must be pressure inside the buccopharyngeal cavity should be the less than the atmosphere. तब एयर मुभ गर्छ फ्रम द एटमोस्फियर टु बकोफाइन्जियल क्याभिटी हैन. बकोफाइन्जियल क्याभिटी भित्र प्रेसरलाई डिक्रिज गर्नु छ. कसरी प्रेसर डिक्रिज हुन्छ, बकोफाइन्जियल क्याभिटीको भोल्युमलाई इन्क्रिज गर्ने. यसको लागि फ्रग के गर्छ, फ्रग युज टु बी द मेक इट्स नोस्ट्रिल टु बी ओपन. यो ग्लोटिस भन्नाले ल्यारिङ्गोट्र्याकल च्याम्बरको जुन ओपनिङ हुन्छ त्यसलाई क्लोज गरिदिन्छ. यो नोस्ट्रिललाई ओपन राख्छ र माउथलाई पनि क्लोज गर्छ. यो माउथलाई क्लोज गर्यो. त्यसपछि देयर इज द व्हाट ह्यापन, दिस इज द हवाइट कार्टिलेज. यहाँ हुन्छ स्टर्नोहायल मसल्स. यो भयो स्टर्नोहायल मसल्स र यो स्क्वायर मोजल बोनदेखि हवाइट कार्टिलेजसम्म जुन आउँछ यसलाई भन्छ हामीहरू पेट्रोहायल मसल. अब हुन्छ के, यो नोस्ट्रिललाई ओपन गर्यो, माउथ इज क्लोज्ड and this glottis is being closed. Now it makes the contraction of these sternohyoid muscles. Sternohyoid muscle लाई contact गरायो. Sternohyoid muscles contact हुन्छ भने petrohyoid muscle undergoes the relaxation. As a result, these hyoid cartilage will be the move downward. यो भित्र तलतिर आउँछ, जसले गर्दा यो lower surface of the buccopharyngeal cavity will be the move downward. As a result, volume of the buccopharyngeal cavity के भयो, increase भइहाल्यो. Volume increase भयो भने pressure decrease. So air has the only one opening here. It passed from the atmosphere to the buccopharyngeal cavity. First step complete. यहाँबाट air in गरिहाल्यो कहाँ, buccopharyngeal cavity मा. अब second step मा air लाई ट्रान्सफर गर्नु छ from the buccopharyngeal cavity to lungs. तब second step मा के गर्छ यसले आफ्नो नोस्ट्रिललाई क्लोज गरिदिन्छ. अब तर ग्लोटिसलाई ओपन राख्यो, ल्यारिङ्गोट्र्याकल च्याम्बर यहाँ ग्लोटिसलाई यो ओपन गर्छ. नोस्ट्रिल हेज बीन क्लोज्ड, माउथ हेज बीन क्लोज्ड. माउथ कुनै पनि प्रोसेसमा दैट इज द यो इन्स्पिरेसन वा एक्सप्रेसन माउथलाई सधैँ लेख्नु छ भन्नु छ, तर यो सधैँ ब्रेनमा राख्नु. माउथ अलवेज रिमेन क्लोज्ड. यो भयो पेट्रोहायल मसल र यो भयो स्टर्नोहायल मसल. नाउ दिस द व्हाट ह्यापन, नोस्ट्रिल इज बीइङ क्लोज्ड, माउथ इज क्लोज्ड, बट ग्लोटिस इज बीइङ ओपन. र यहाँ यो यतातिर लङ्स हुन्छ. ओके, अब हुन्छ के, यहाँ हेर्नु स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट भएको थिए, त पेट्रोहायल मसल हेज बीन रिल्याक्स्ड. अब स्टर्नोहायल मसल त केही पनि गर्न सक्दैन. त्यसैले अब यो पेट्रोहायल मसल युज टु बी द कन्ट्र्याक्ट. अनि पेट्रोहायल मसल्स कन्ट्र्याक्ट हुन्छ भने स्टर्नोहायल मसल अन्डरगोज द रिल्याक्सेसन. एज अ रिजल्ट अब यो कन्ट्र्याक्ट हुन्छ भने यो हवाइड कार्टिलेजलाई माथितिर मुभ गरायो, मिन्स फ्लोर अफ द बकोफाइन्जियल क्याभिटी मुभ अपवर्ड. यो माथितिर मुभ गरिहाल्छ बिकज अफ द मुभमेन्ट अफ द हवाइड कार्टिलेज. एज अ रिजल्ट अब के भयो, भोल्युम अफ द buccopharyngeal cavity has been decreased, so there is a high pressure is created. That's why it uses to move from the buccopharyngeal cavity to lungs. अब यहाँबाट buccopharyngeal cavity बाट एयर पास गरिहाल्यो कहाँ, लङ्समा. इज इट क्लियर? दिस इज ह्यापन इन्स्पिरेसन.
यो हिसाबले इन्स्पिरेसन फर्स्ट स्टेप र सेकेन्ड स्टेप ऑल अफ यू हैव क्लियर्ड आई थिंक केही नबुझेको खण्डमा जस्ट यू क्यान कीप इन द कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ म फेरि त्यसलाई क्लियर गर्छु और मेबी देयर इज द इमेल आईडी हैज बीन गिवन माय फेसबुक पेज हैज बीन गिवन माय ऑन फेसबुक गिवन WhatsApp number has been given you can message anywhere to get the clear concept over there यो भयो इन्स्पिरेसन अब एक्सप्रेसन कसरी हुन्छ अब एक्सप्रेसनलाई यसरी के गर्ने यहाँ लङ्सबाट एयरलाई हामीले यहाँ पनि एक्सप्रेसन पनि दुई स्टेपमा कुन स्टेपमा जसरी आयो कि दैट इज द जस्ट मेक द अपोजिट टु मूव फ्रम द लङ्स टु द बकोफेन्जियल क्याभिटी पहिलो स्टेपमा कहाँबाट लङ्सबाट बकोफेन्जियल क्याभिटीमा र सेकेन्ड स्टेपमा बकोफेन्जियल क्याभिटीदेखि एटमोस्फियरमा जानु छ जसरी इन्स्पिरेसन दुई स्टेपमा भयो त्यस्तै एक्सप्रेसन पनि टु स्टेप पहिला लङ्सदेखि दैट इज द कम्स इन्टु द बकोफेन्जियल क्याभिटी सेकेन्ड स्टेपमा बकोफेन्जियल क्याभिटीदेखि यहाँलाई एटमोस्फियरमा पठाउने इज इट क्लियर सो फर्स्ट स्टेप टु टेक द एक्सप्रेसन यो डायग्रामलाई याद राख्ने यहाँ के कन्ट्याक्ट भएको थिए दैट इज द पेट्रोहाइल मसल्स हैज बीन कन्ट्याक्टेड sternocleidomastoid muscles has been relaxed sternocleidomastoid muscles has been relaxed अब त्यही डायग्रामलाई म एक्सप्रेसनमा जोड्दै छु एक्सप्रेसन अब यसमा पनि फर्स्ट स्टेपमा के भयो फर्स्ट स्टेपमा एयर विल बी द ट्रान्सफर फ्रम लङ्स to buccopharyngeal cavity buccopharyngeal cavity okay अब यो डायग्रामलाई we am going to either there is the अब यसैलाई कनेक्ट गर्नु यहाँ के भयो पेट्रोहाइल मसल्स हैज बीन कन्ट्र्याक्टेड स्टर्नोहाइल मसल्स हैज बीन रिल्याक्स्ड सो अब जुन फंक्सन गर्छ त्यो स्टर्नोहाइल मसलले फंक्सन गर्ने हो देन व्हाट विल ह्यापन This frog used to be the keeps its nostril closed. यो nostril लाई close राख्छ glottis लाई open गर्ने हो open राख्छ यो त्यसपछि this nostril will be closed mouth भने सधैं close नै हुन्छ यो र यहाँ के हो buccopharyngeal cavity has moved upward हैन त्यसपछि there is the what will happen this is the hyoid this is the squamosal bone this is the petrohail muscle and this is the sternohail muscles now there is the what will happen here petrohail muscles have been contracted sternohail muscles remain relaxed अब हुन्छ के यहाँ sternohail muscles undergoes the relaxation contraction अब यो कन्ट्याक्ट हुन्छ यो कन्ट्याक्ट भयो भने the petrohail muscle undergoes the relaxation अब यो कन्ट्याक्ट हुन्छ भने hyoid cartilageलाई तल मुभ गरायो जसले गर्दा your floor of the buccopharyngeal cavity move downward as a result there is the volume is increased alikati ya lungs tira ke huncha we know that our abdominal muscles also going to be the always contact and relax in for the breathing so frog ko pani ke huncha body ko jun muscular wall cha that used to be the contact yo contact hunले गर्दा यहाँ lungs पनि अलिकति contact भइहाल्यो जसले गर्दा यहाँ प्रेशर इन्क्रिज हुन्छ यहाँ प्रेशर डिक्रिज भइहाल्यो त्यसैले लङ्स यहाँबाट ट्रान्सफर भइहाल्छ इन्टु द व्हाट बकोफेन्जियल क्याभिटी किनकि ग्लोटिस अहिले ओपन छ तर नोस्ट्रिल एन्ड माउथ क्लोज छ त्यसैले त्यहाँ प्रेशर डिक्रिज भए पनि एटमोस्फियरबाट एयर यहाँ आउँदैन ओके आफ्टर दैट सेकेन्ड स्टेपमा के हुन्छ अब यो बकोफेन्जियल क्याभिटीबाट सेन्ड गर्नु छ इन्टु द एटमोस्फियर नाउ which muscles have been contracted sternocleidomastoid muscles have been contracted अब यो केही पनि गर्दैन त अब के गर्छ फ्रगले आफ्नो नोस्ट्रिल लाई ओपन गरिदिन्छ तर ग्लोटिस लाई क्लोज गरिदिन्छ one thing have you noticed it or not जहिले पनि नोस्ट्रिल ओपन हुन्छ भने ग्लोटिस क्लोज हुन्छ र नोस्ट्रिल क्लोज भयो भने ग्लोटिस ओपन जस्ट अपोजिट बट माउथ अलवेज रिमेन क्लोज्ड अब हुन्छ के यो भयो फेरि स्क्वामोजल बोन दिस इज द व्हाइट कार्टिलेज देयर इज द पेट्रोहाइल मसल्स and it is the sternohail muscles. Okay, now what will happen here? Sternohail muscles have been contracted, तो अब यो केही पनि गर्न सक्दैन यहाँ ग्लोटिस क्लोज छ
अब हुन्छ के पेट्रोहाइल मसल्स अंडरगोज द कन्ट्र्याक्सन एन्ड एज रिजल्ट एक्सटर्नोहाइल मसल विल बी द रिल्याक्स्ड जसले गर्दा अब यो वाइड कार्टिलेज मुभ अपवर्ड एन्ड फ्लोर अफ द बकोफ्रेन्जियल क्याभिटी मुभ अपवर्ड जसले गर्दा अब के भयो भोल्युम अफ द बकोफ्रेन्जियल क्याभिटी इज डिक्रिज एज रिजल्ट प्रेसर इज इन्क्रिज्ड सो इनसाइड द बकोफ्रेन्जियल क्याभिटी इट क्रिएट्स द प्रेसर more than the atmosphere. That's why air moves from the high region of high pressure to region of low pressure. So bacopharyngeal cavity देखी air गई also into the atmosphere. Like this, there is the breathing used to be the performed in the frog. I think all of you have cleared. Yes, this is the question had been asked in the board exam. Short question मा सोधेको छ र यसको ल्याङ्ग्वेज for the language I am giving the link to the my description. You can go to the NEP education मा त्यहाँ यसको पुरै ल्याङ्ग्वेज क्रिएट गरेर डायग्राम पनि दिएको छ. थ्याङ्क यू भेरी मच. अलि लामो भिडियो भयो तर द्याट इज द टपिक इज द लार्ज इन साइज टु मेक यु अन्डरस्ट्यान्ड. सो थ्याङ्क यू भेरी मच. अगेन सी यू इन द नेक्स्ट भिडियो.